आज को विषय पनि त्यही नै छ जाने कुराको सम्बन्धमा यस समयमा फेरि पनि अब वचनमा जानु अगाडि तपाईहरू सबैलाई मैले जसरी अभिवादन गरे सायद पछि इन्टरनेटको माध्यमबाट नैम सँग जोडिएर सेवा संगति गर्नु हुने सबै दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनु भएकाहरूलाई पनि हाम्रो जय मसी छ विश्वास गर्दछौँ तपाईँले आजको आराधना सेवामा आशीर्वाद पाउनु भएको छ र साथै परमेश्वरको वचनद्वारा पनि तपाईँ आशिषित हुनुहुनेछ हामी यो कुरा विश्वास गर्दछौँ मेरो आज तपाईँहरूसँग बाँड्ने विषय चाहिँ हामी जाउँ यो शीर्षक चाहिँ हामी जाउँ सन् 2000 हामीले जाने वर्षको रूपमा घोषणा गरेका थियौँ धेरैजनाले जाने विषयको विषयमा त्यो वर्षभरि बाँड्ने कामहरू भयो अनि विभिन्न ठाउँमा जाने काम भयो नेपालका जिल्ला जिल्लाहरूमा जाने कामहरू भयो त्यसपछिबाट मिसनको लागि पनि दर्शन प्रभुले दिन लाग्नुभयो अनि नेपालबाट मुम्बईमा त्यसै गरिकन पुनामा गढवालमा सिलगढीमा अहिले त्यसै गरिकन बेङ्गलोरमा सेवकाई गर्नको लागि जानुभएको छ तपाईँहरूलाई थाहा छ अब्राम श्रेष्ठ भाइ उता इङ्ल्यान्डमा अहिले यसरी नै प्रभुले अरू ठाउँहरूमा पनि ढोका खोलिराख्नु भएको छ अनि मलाई के लाग्छ भनेदेखि हाम्रा पुर्खाहरूले गर्नुभएको प्रार्थनाको उत्तर प्रभुले दिनुभएको छ उहाँहरूले प्रार्थना गर्नुभएको थियो गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ आमेन अनि त्यो प्रार्थनाको उत्तर आज हामीले पाइराखेका छौँ म समय बचाउनको लागि म तपाईँहरूको सामने मत्ती 28 अध्यायको 19 र 20 पद हुन त 18 सानो खण्ड पनि आदि पनि म पढ्न चाहन्छु 18, 19, 20 म यो पढ्न गइराखेको छु तपाईँहरूले भेटाउनु भएन भनेदेखि बातचित नगर्नुहोला ध्यान दिएर सुन्नुहोस् नभए तपाईँले लेखिराख्नु भयो भने अझ असल हुन्छ यहाँ यस प्रकारले लेखिदिएको छ तब येशु तिनीहरूका आएर भन्नुभयो स्वर्ग र पृथ्वीमा सारा समस्त अधिकार मलाई दिइएको छ यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ मैले तिमीलाई जे आज्ञा गरेँ सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु त्यसै गरिकन मर्कुसको 16:15 पनि म पढ्न गइराखेको छु मर्कुस 16:15 यहाँ पनि यसरी लेखिएको छ अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर आमेन यो परमेश्वरको वचन हो आमेन आउनुहोस् हामी प्रार्थना गरौँ प्रभु हामी तपाईँको वचन सुन्न लागेका छौँ हामीलाई सुन्ने कान दिनुहोस् तपाईँको वचन सुनेको दुष्टलाई मन पर्दैन त्यसले हामीहरूको मनमा धेरै विचारहरू लिएर आउँदछन् अन्य कुराहरू लिएर आउँदछन् हामीलाई अल्छी लाग्ने कुराहरू अरू सबै वचन सुन्नलाई अल्मल्याउने कुराहरूलाई हामी यीशुको नाममा यस समयमा पन्छाउँदछौँ हामी आफैलाई एकाग्र गर्न चाहन्छौँ परमेश्वर तपाईँले हामीलाई के भन्न चाहनुहुन्छ नै मलाई प्रभु हामी सुन्नलाई तयार छौँ आउनुहोस् हामीसँग तपाईँ बोल्नुहोस् मलाई पनि लिनुहोस् प्रभु मलाई अध्ययन गर्नुहोस् हरेक शब्दलाई तपाईँ प्रभु आफैले चलाउनुहोस् तपाईँको वचन हामीहरूको हृदयमा हृदयको पाटीमा लेखेर राख्न सकौँ बिन्ती प्रार्थना सुन्नुहोस् येशु प्रभुको नाममा माग्दछौँ आमेन यहाँ येशु प्रभुले भन्नुभएको चाहिँ स्वर्ग अनि पृथ्वीमा सबै अधिकार मलाई दिएको छ येशुले भन्नुभयो मलाई दिएको छ तर म तिमीहरूलाई उहाँले के भन्नुहुन्छ यस कारण उहाँले भन्नुहुन्छ अधिकार मलाई दिएको छ यो कारणले गर्दाखेरि म तिमीहरूलाई भन्छु तिमीहरू जाओ अनि यो ग्रिक भाषामा चाहिँ यसलाई पोरियोमाही भनेर भन्दो रहेछ अनि यो चाहिँ मिडल भोइसमा यो डिरेक्टिभ भन्दछ एउटा आज्ञाको रूपमा दिएको रहेछ
आज्ञाको रूपमा अनि आज्ञा भन्ने कुरा चाहिँ मान्नु पर्छ सुने पनि हुन्छ नसुने पनि हुन्छ होइन यो सल्लाह होइन सजेसन होइन यो चाहिँ आज्ञा हो यीशु प्रभुले भन्नु भएको आज्ञा हो उहाँले भन्नुहुन्छ तिमीहरू जाओ अनि जानको लागि एकै ठाउँमा उभिएर यतिकै बसेर हुँदैन त्यसको लागि क्रिया त्यो काम हुनुपर्छ शरीर पनि सर्नुपर्छ चल्नुपर्ने हुन्छ पाइला चाल्नुपर्ने हुन्छ अनि जाने तरिकाहरू छन् म त्यसको सम्बन्धमा केही कुरा म आज तपाईँहरूसँग बाँड्न गइराखेको छु तपाईँहरूलाई थाहा छ यदि हाम्रा अग्रजहरू हाम्रा आदरणीय गुरुबाहरू परमेश्वरको यो आज्ञालाई पालन नगर्नु भएको भए उहाँहरू यो देशमा नआउनु भएको भए आज तपाईँ हामी यो कोठामा हुने थिएनौँ हामी प्रभुको आराधना गरिरहेका हुने थिएनौँ हामी अरू कुनै कुराहरूमा हामी व्यस्त भइराखेको हुने थियौँ यस समयमा तर हाम्रा गुरुजनहरूले प्रभुको वचन सुन्नुभयो बिरानो देशमा जतिखेर यो ठाउँमा जातिपातिको धेरै ठुलो प्रभाव थियो क्रिस्चियनहरूलाई अछुतको रूपमा हेरिन्थ्यो अनि यहाँ क्रिस्चियन भनेर जिउनु सजिलो थिएन अनि यहाँ आउनु पनि सजिलो थिएन भद्रपुलसम्म प्लेन पनि थिएन काकडभित्तासम्म नाइट बस पनि चल्ने थिएन त्यहाँ के अरे सुमोहरू अरू गाडीहरू थिएन अनि भारतको बाटो हुँदै यता तल भारतको बाटो हुँदै काठमाडौँ आउनलाई एकदमै गाह्रो थियो तर उहाँहरूले प्रभुको आदेशलाई पालन गर्नुभयो गाह्रो भए पनि अप्ठ्यारो भए पनि उहाँले त्यो आदेशलाई पालन गर्नुभयो अनि उहाँहरू यो देशमा प्रभुको सुसमाचार लिएर आउनुभयो अनि उहाँहरूलाई कति गिल्ला भयो होला कति निन्दा भयो होला तर उहाँहरूले त्यो कुराको प्रवाह गर्नु भएन घटी कमीलाई उहाँहरूले त्यो कुरालाई हेरेर बस्नु भएन आज्ञा पालन गर्नुभयो प्रियहरू आज हामी यस प्रकारले सेवा गर्न पाएका छौँ मलाई घरिघरि त्यो भजन याद आउँछ गोर्खालीले मुक्ति पाउने ढोका खोलिदियो अनि त्यहाँ एक ठाउँमा तल लेखिएको छ उठ भाइ हो जानै पर्छ पचाई निन्दा लाज धन जन चैन सुख छोडी गर्नु धर्म काज धन जन आफ्नो परिवार जनको अर्थ चैन अर्थात् सुख सयल होइन आफ्नो जन्मथलो यहाँ नयाँ ठाउँ भाषा बोल्ने तरिकाहरू बेग्लै छन् त्यतिखेर त नेवारको बाहुल्य भएको ठाउँ नि सजिलो थिएन उहाँहरूले प्रभुको आदेश पालन गर्नुभयो गाह्रो भए तापनि यो देशमा आएर सुसमाचार गर्नुभयो प्रभुलाई धन्यवाद उहाँहरूले रोप्नु भएको बिउ खेर गएन प्रभुले आज त्यो कारणले त आज हामीले प्रभुलाई चिन्ने मौका पायौँ आमेन म तपाईँहरूलाई आज त्यस्तै एउटा कथा सुनाउन गइराखेको छु एकजना मिसनरी जसले आफ्नो सुख सयल परिवार भन्नु भएन प्रभुको बोल्लाहटलाई स्वीकार गर्नुभयो बिरानो देशमा सबै कष्ट बोकेर मिसनरीको काम गर्नुभयो अनि विशेष बाइबल कलेजमा पढ्नेहरू जसले मिसियोलोजी तपाईँले अध्ययन गर्नुहुन्छ अनि यी जस्ता व्यक्तिहरूको विषयमा तपाईँले अध्ययन गर्नुहुन्छ त्यो व्यक्तिको नाम चाहिँ हो अडोनिराम जर्चन अनि उहाँको जन्म अगस्तको 9 तारिक 1788 भएको थियो उनी एउटा क्रिस्चियन परिवारमा जन्मिएर हुर्केका व्यक्ति थिए पछि उनी कलेज पढ्न थाले कलेज पढ्दै गर्दाखेरि उनी एकजना एकदमै तेस्रो दिमाग भएका व्यक्ति थिए तर उनको मनमा धेरै प्रश्नहरू आउन थाल्यो धेरै प्रश्न गर्ने धेरै सार्प भन्छ नि आफैलाई उनले निकै बुद्धिमान पनि सम्झन्थे अनि परमेश्वरको बारेमा पनि उनले धेरै प्रश्नहरू गर्न थाले अनि उनी चाहिँ बिस्तारै बिस्तारै प्रभुलाई विश्वास गर्नुको साटो के किन कसरी इत्यादि कुराहरूमा उनी धेरै समय बिताउन थाले अनि त्यही क्रममा उनी बिस्तारै बिस्तारै प्रभुको विश्वासबाट पनि उनी टाढो हुँदै गए ईश्वर छन् तर हामीसँग केही सम्बन्ध छैन भन्ने खालको विश्वासमा गए त्यसरी नै उनको एकजना मिल्ने साथी थियो जसको नाम चाहिँ जेकब एम्स थियो
जेकब एम्सलाई पनि उनले भन्दा भन्दा उनको विश्वासमा पनि उनी पनि विश्वासबाट पछि हटे. उनीहरू पछि कलेजबाट यो उनीहरू कलेजबाट ग्रेजुएट भए अनि ग्रेजुएट भइसकेपछि उनी यो इन्टरभ्यूको क्रममा उनी चाहिँ बोस्टन भन्नेबाट न्युयोर्क ठाउँमा न्युयोर्क भन्ने ठाउँमा उनी गएका थिए. उनीहरू ग्रेजुएट कहाँ कहाँ पुगे पुगे अनि जर्सन चाहिँ न्युयोर्कमा आए. फर्कने क्रममा उनी साँझमा बास बस्नु पर्यो एउटा होटलमा गए अनि होटलमा ठाउँ सक्दा रुम छैन भन्यो अनि उनले भने म एकदमै थाकेको छु म अन्त जान सक्दिनँ मलाई जहाँ भए पनि आज एक रात बिताउने समय दिनुहोस् म भोलि बिहानै उठेर जानेछु भन्नुभयो. अनि होटलका म्यानेजरले भन्नुभयो हामीसँग रुम नभएको होइन एउटा रुम खाली छ तर त्यो रुमसँगै अर्को एउटा रुममा एउटा बिरामी छ उसको शरीरबाट एकदमै डरलाग्दो दुर्गन्ध आउँदछ त्यो मान्छे एकदमै सरापी रहन्छ बडबडाइरहन्छ उसले अरूलाई गाली गर्छ नराम्रो शब्दहरू बोलिरहन्छ त्यो मानिसले धेरै डिस्टर्ब गर्छ होला. अनि जर्सनले भने जस्तै भए पनि हुन्छ मलाई दिनुहोस् म सुत्न सके सुतौँला नसके म भोलि उठेर जानेछु. जर्सन त्यो कोठामा गएर बसे नभन्ने अर्को कोठामा एउटा एकदमै पीडापूर्ण रूपले कराइराखेको आवाज उनले सुने. त्यो मान्छेले सरापी राखेको थियो ईश्वरलाई सराप्ने मानिसहरूसँग त्यो तितो कुराहरू बोलिराखेको थिए अनि उनी चाहिँ पीडामा एकदमै त्यो गहिरो पीडामा थिए. त्यो पीडामा उनी चिच्याएको कराएको उनले सुने. उनलाई गाह्रो लागिरहेको थियो यो के भएको भनेर उनलाई गाह्रो लागिरहेको थियो. जब बिहान हुँदै आयो उन त्यो उता कोठाको आवाज पनि बिस्तारै बिस्तारै हराएर गयो. जर्सन निदाए भोलिपल्ट बिहान अरू मानिसहरूलाई सोधे त्यो मान्छेलाई के भएको किन त्यो मान्छे त्यसरी कराएको अनि अरू मान्छेले भने त्यो हिजो राति कराउने मान्छे आज बिहान पख मर्यो. को मान्छे हुन् कहाँबाट आएका अनि मानिसहरूले बताइदिए उनको नाम चाहिँ जेकब एम्स हो उनी चाहिँ यस्तो यस्तो कलेजमा पढेका थिए अनि त्यहाँको ग्रेजुएट हुन् त्यही मानिस हुन् अनि उसलाई थाहा भयो उसको आफ्नै साथी रहेछ. अनि जेकब एम्स ऊ चाहिँ प्रभुबाट टाढा भएका रहेछन् उसले जिन्दगीमा धेरै दुःख कष्टहरूको भोग्नु पर्यो सामना गर्नु पर्यो अनि मृत्युको समयमा त्यो भयावह मृत्युले मर्यो अनि त्यो कुराले जर्सनलाई धेरै धक्का लाग्यो. उनलाई एकदमै गाह्रो भयो मैले नै यो मानिसलाई प्रभुबाट टाढा लैजाने काम गरेको हुँ. अनि उसको मनमा दुईवटा शब्दहरू आइराख्यो मृत्यु नरक यो दुईवटा शब्द आइ नै राख्यो. अनि उनको आँखाबाट आँसुका भलहरू बग्न लागे अनि भन्दछ ऊ घोडामा चढ्दै गर्दा उसले अगाडिको केही कुरा देख्न पनि सकेन अरे उनी त्यति विचलित भए अनि त्यति नै त्यही समयमा उसले प्रभुसँग पश्चाताप गरे अनि उनी फेरि विश्वासमा फर्केर आए र उनी पछि बाइबल कलेजमा गए. बाइबल कलेज गरेर जब ग्रेजुएट भए प्रभुको सेवकहरूसँग सङ्गत भयो उसले चाहिँ अब प्रभुको सेवाको बोलावट पाएका थिए. अनि जब फेब्रुअरी 5, 1912 उनको न्यान्सी उनको नाम अर्को नाम पनि रहेछ एन पनि भनिँदो रहेछ उनसँग विवाह भयो. तर विवाह गरेको एक हप्तापछि आफ्नो नवविवाहित पत्नीलाई लिएर पानी जहाजमा त्यतिखेर प्लेनहरू थिएन एरोप्लेनहरू थिएन पानी जहाजमा यात्रा गर्नुपर्ने अनि एकदमै लामो यात्रा गरेर भारतको कलकत्ताको बन्दरगाहमा उनी आइपुगे. अनि जहाँ विलियम केरी र उहाँको टिमले सेवकाई गरिराख्नु भएको थियो तर यात्रामा आउँदै गर्दाखेरि उनले बाइबल धेरै अध्ययन गरिराखेका थिए. उनी ग्रिक र हिब्रु को स्कलर पनि थिए अनि बाइबलमा हेर्दै जाँदाखेरि उनले बुझे बप्तिस्मा चाहिँ पानीको बप्तिस्मा डुबाउको बप्तिस्मा नै लिनुपर्ने रहेछ. उनले त्यो कुरा बुझे अनि त्यहाँ आएपछि उनले भने म विश्वासीको बप्तिस्मा लिन चाहन्छु. र त्यहाँ विलियम वार्ड भन्ने एकजना अर्को मिसनरी हुनुहुन्थ्यो विलियम केरीलाई सघाउने. विलियम वार्डको हातबाट उहाँले जुन महिनाको अन्ततिर बप्तिस्मा लिनुभयो. अनि त्यहीँ रहेर सेवकाई गर्ने विचार थियो तर इस्ट इन्डिया कम्पनीले त्यतिखेर शासन गर्दथ्यो उहाँलाई त्यहाँ टिक्न दिएनन्. धेरैको विचार चाहिँ इस्ट इन्डिया कम्पनी भारतमा आयो उनीहरूले सुसमाचार फैलाए के अरे उनीहरूले चाहिँ धर्म प्रचार गरे भन्छन् होइन. यहाँ प्रचारकलाई पनि प्रतिबन्ध लगाइयो उनलाई आफ्नो देशमा फर्केर जाऊ भनियो. इस्ट इन्डिया कम्पनीले प्रभुको वचन प्रचार गरेको चाहेन.
उनलाई आफ्नो देश जाऊ भन्दाखेरि अनि जर्सन जान त्यहाँबाट भारतबाट त गए तर आफ्नो देशमा जाने उनको विचार थिएन उनी चाहिँ प्रभुलाई नचिनेकरलाई सुसमाचार सुनाउन आएका थिए अनि उनी म्यानमारमा उनीहरू आइपुगे अहिले बर्मा पनि भनिन्छ पहिला म्यानमार त्यहाँ आइपुगे त्यहाँ आएर त्यहीँ उनी आफ्नो जहाजबाट त्यहाँ निस्केर उनी अब त्यहाँ सुसमाचारको काम गर्छु भन्न लागे तर सबै नौलो भाषा मानिसको अनुहार बेग्लै त्यहाँको रीतिथिति बेग्लै अनि त्यहाँ सुसमाचार सुनाउन एकदमै गाह्रो थियो किनकि त्यो देशको सरकारले यस्तो कानुन बनाएको रहेछ बुद्ध धर्म बाहेक अरू कुनै पनि धर्म मान्न नपाउने अर्को धर्म मानेको खण्डमा तिनीहरूलाई मृत्युदण्डको सजाय तोकिएको रहेछ उनले छ महिनासम्म दिन रात भाषा सिक्ने काम गरे छ महिनापछिबाट जब अलिअलि अरूसँग बोल्न थाले उनले सुसमाचार सुनाउन थाले तर कसैले पनि विश्वास गरेनन् एक वर्ष बित्यो दुई वर्ष बित्यो तिन वर्ष पाँच वर्ष बित्यो एकजना पनि विश्वास गरेनन् किनकि मानिसहरूलाई थाहा थियो उनीहरू मर्नुपर्छ विश्वास गरे भनेदेखि त्यसपछि उनी यात्रा गरेर राजासँग भन्न गए तपाईँले यो कानुनमा सुधार ल्याइदिनुहोस् उनको कुरा सुनिएन फेरि फर्केर गए तर छ वर्षपछिबाट यो अप्रिल महिनाको 1819 उनले एउटा सभा बोलाउँछन् मानिसहरूलाई बोलाउँछन् आफ्नो घरमा सभा बोलाउँछन् अनि त्यहाँ उनले सुसमाचार सुनाउँछन् त्यहाँ सभा बोलाएकोमा जम्मा 15 मान्छेहरू आउँदछन् त्यो सभामा तर प्रभुलाई धन्यवाद होस् त्यो 15 मध्येमा एकजनाले प्रभुलाई विश्वास गर्दछन् अनि उनी शिक्षक थिए अनि त्यहीँबाट प्रभुको काम हुन थाल्यो त्यसको 3 1822 त्यहाँ विश्वास गर्नेहरूको सङ्ख्या 18 पुग्यो 18 मानिसहरूले प्रभुलाई विश्वास गर्न पुगेका थिए अनि 1924 आदि समय बितिसकेपछिबाट भारत र माफ गर्नुहोस् बेलायत र बर्माको बिचमा युद्ध भयो अनि त्यतिखेर जर्सनलाई लगेर जेलमा हालियो उनलाई दोष लगाइयो कि यही मान्छेले जासुसी गरेर यस्तो गरेको हो भनेर अनि जेलमा उनलाई कठोर यातनाहरू दिइएको थियो उनलाई लागेको थियो उनी त्यहाँ बाँच्दैनन् उनको श्रीमतीले उनलाई सिरानी चाहिन्छ भनेर सिरानीको भित्र बाइबल र कति कुरा राखेर भित्र जेलभित्र पठाइदिएका थिए त्यहीँ बसेर उनले वचन अनुवाद गर्ने कामको लागि पनि लुकी छिपी गरि नै रहे अनि उनको श्रीमतीले चाहिँ बेला बेलामा गार्डहरू र अरूलाई केही उपहार लगिदिन्थे रहेछन् त्यसले गर्दाखेरि अलिक सजिलो भएको थियो तर जर्सन जेलमा जाने बेलामा उनकी श्रीमती 2G थिइन् मैले अघि एउटा भन्दै भनिनँ उनीहरू बर्मामा जाँदै गर्दाखेरि बर्माको भारतबाट बर्माको यात्रामा जाँदै गर्दाखेरि पनि उनको श्रीमती 2G थिइन् उनको गर्भ तुहियो जहाजमा नै गर्भ तुहिएको थियो मिसक्यारेज भन्दछन् अनि पछि यो जेलमा जाँदा जानुभन्दा अगाडि एउटा छोरो जन्मिएको थियो त्यो छोरो मर्यो अनि त्यतिखेर उनको श्रीमती पनि त्यतिखेर पनि 2G थिइन् अनि जर्सन जेलमै भएको बेलामा उनको गर्भ तोहियो त्यसपछि 26 त्यहाँ युद्धको अन्त भयो कति सम्झौता गर्नुपर्ने अङ्ग्रेजहरूसँग जर्सनले नै सहायता गरे त्यो सबै लेख्ने कुराहरूमा जर्सन बाहिर निस्के अनि त्यसको त्यसपछि त्यति नै बेला एन अर्थात् एन उनको श्रीमती एनको मृत्यु हुन्छ त्यसको 6 अर्को जन्मेको अर्को एउटा छोरो पनि थियो त्यतिखेर पहिला जन्मेको मैले सबै कथा मैले सिलसिलेवर भनिनँ त्यो एउटा छोरोको पनि मृत्यु हुन्छ जर्सनले बिस्तारै सबै गुमाएका थिए पछि त्यहाँ त्यो ठाउँबाट अर्को ठाउँमा जान्छन् त्यहाँ अर्को एउटा मिसनरी परिवार पनि थियो श्रीमान श्रीमती त्यो परिवारमा उहाँ त्यो श्रीमानको मृत्यु हुन्छ त्यहाँ विधवी एकजना विधवा 2 बसेर सेवकाई गर्छन् 6 उनीहरूको विवाह हुन्छ उनीहरू किनकि 2 थिए सँगै सेवकाई गर्छन् पछि उनको श्रीमतीको पनि मृत्यु हुन्छ म अझै कथालाई छोट्याउन चाहन्छु जर्सन अन्तमा त्यहाँ धेरै रोग बिमारले गर्दा धेरै थल्लिन्छन् 40 सेवकाईपछि उनीहरूले भन्छन् अब तिमी बाँच्दैनौ आफ्नो देशमा फर्केर जाऊ जहाजमा चढेर जाँदै गर्दा जर्सनको त्यहीँ नै मृत्यु हुन्छ अनि उनको लास उता पुर्याउन सक्ने स्थिति थिएन समुद्रमा नै उनको दाह संस्कार हुन्छ मैले आज यो कथा तपाईँलाई बताएँ किन यो मान्छे यस प्रकारले सबै सुख छोडेर
अमेरिकामा भएको त्यो सबै छोडेर किन यो बिरानो देशमा गए जहाँ मान्छेको भाषा बेग्लै छ बोली बेग्लै छ खानेकुराहरू बेग्लै छ मान्छेको हेर्ने दृष्टिकोण बेग्लै छ कसरी बसे किन बसे के जडसनको यसले काम गर्न छोडेको हो कस्तो लाग्छ किन गए किनकि उनीहरू पनि उनी चाहिँ परमेश्वरको त्यो आदेशलाई उनले पालन गरे उनले त्यो आदेशलाई पालन गरे दोस्रो कोरन्थ माफ गर्नुहोस् पहिलो कोरन्थको नौको सोह्रदेखि अठारमा त्यहाँ पावलले यस प्रकारले भन्दछन् म कतिवटा पदहरू मैले गर्नुपर्छ छिटो छिटो गर्नको लागि धेरै कुराहरू छ मसँग तपाईँहरूसँग बाँड्ने कुराहरू पहिलो कोरन्थीको नौको सोह्र पददेखि यहाँ यस प्रकारले लेखिदिएको छ किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही पनि छैन प्रचार गर्न म बाध्य छु प्रचार गर्न म बाध्य छु सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ आफ्नो इच्छाले म यो काम गर्छु भने मलाई इनाम छ तर यदि मैले आफ्नै इच्छाले यो गरेको होइन भने पनि मलाई एउटा आज्ञा सुम्पिएको छ तब मेरो इनाम के हो केवल यति नै हो कि मेरो इनाम चाहिँ यति नै हो कि सित्तैमा सुसमाचार प्रचार गर्न पाऊँ र सुसमाचार प्रचार गर्दा पाउने पूर्णको हकको दाबी मैले गर्न नपरोस् मात्रै मैले सुसमाचार प्रचार गर्न पाऊँ पावलको त्यो उनको चाहिँ भित्रको चाहना हो भित्रको चाहना हो प्रियहरू अब यो सुसमाचार प्रचार गर्ने काम परमेश्वरले आज मण्डलीलाई दिनुभएको छ आज यीशु यहाँ हुनुभएको भए उहाँले के गर्नुहुन्थ्यो होला शरीरमा अरूले भन्छन् WWJD What would Jesus do? यीशु यहाँ हुनुभएको उहाँले के गर्नुहुन्थ्यो उहाँले राज्यको सुसमाचार सुनाउनुहुन्थ्यो आज यीशुको शरीर यहाँ छ देख्नुहुन्छ यीशुको शरीर यहाँ छ हेर्नुहोस् त यहाँ एकअर्कोलाई हेर्नुहोस् त हामी यीशुका शरीर हौँ तपाईँ यीशुको शरीरको भाग हुनुहुन्छ भन्नुहोस् त एकाले अर्कोलाई आमेन हामी यीशुका शरीर हौँ आमेन उहाँको जीवित शरीर हौ त्यसो हो भनेदेखि आज मण्डलीको काम के हो त उहाँको राज्यको सुसमाचार सुनाउनु यदि मण्डलीले यो काम गर्न छोड्यो भने मण्डलीले सास फेर्न बिर्सेको जस्तै हुन्छ मण्डलीमा जीवन हुँदैन बुझ्नुभयो मिसन मण्डलीको ढड्कन जस्तै हो बुझ्नुभयो त्यो चलिराख्ने त्यसलाई चलाइराख्ने काम मिसनले गर्दछ प्रियहरू हामीले सुसमाचार सुनाउनै पर्छ मिसनको काम गर्नै पर्छ प्रभुलाई धन्यवाद होस् यी हाम्रा प्रियहरू प्रभुको आवाजलाई सुनेर भारतमा जानुभयो पुनामा मलाई अझै पनि याद छ चौथो तलामा उहाँहरू एउटा घर भाडामा लिइएको थियो त्यहाँ त्यस्तो केही पनि कुरा थिएन भुइँमा यो परालको गुन्द्री के अरे प्लास्टिकको पराल बनाएको हुँदो रहेछ नि त्यसको गुन्द्री थियो त्यस्तो खास केही पनि कुराहरू थिएनन् त्यहाँ रहेर सानो बच्चासहित उहाँहरूले विश्वासमा सेवकाई सुरु गर्नुभयो मण्डलीले प्रार्थना गर्नुभयो प्रभुले उहाँहरूलाई त्यो सामर्थ्य दिँदै जानुभयो आज तपाईँले देख्नुभयो अघि त्यहाँ के भएको छ त्यति धेरै मानिसहरू प्रभुमा आएका छन् त्यति मात्र होइन त्यहाँबाट उहाँलाई त्यो अर्को दर्शन दिएर गोवा भन्ने ठाउँमा धेरै नेपालीहरू छन् त्यहाँ जानुभयो भनेदेखि मलाई कता कता सदोम र गमोरा जस्तै लाग्छ त्यो ठाउँ हामी पोहोर साल गएका थियौँ मिसन भिजिटमा पुनामा त्यहाँबाट हामीले उहाँलाई उहाँले हामीलाई गोवामा देखाउन लैजानुभयो उहाँले अनुरोध गर्नुभयो गोवामा रहेर सेवकाई गर्नको लागि कोही जोडी हामीलाई पठाइदिनुहोस् हामीले यत्रो मण्डलीमा आह्वान गऱ्यौँ एकजना मान्छे पनि हामीले पाउन सकेनौँ हामीले प्रभुको लागि जानुपर्छ भन्ने अडनराम जडसनले जस्तै हामीले त्यो आवाज हामीले सुन्न सकेनौँ प्रियहरू अब नेपाल देशमा गाह्रो अप्ठ्यारो समय आइराखेको छ अब के गर्ने सुसमाचार नसुनाउने चुप लाएर बस्ने पत्रुस
पवित्र आत्माले भरिनु अगाडि डरपोक थिए. उनले भने म येशूलाई चिन्दिन. ए नारी तिमी के कुरा गर्दछौ, म उनलाई चिन्दै चिन्दिन भन्ने मान्छे. जब पन्तिकुसको दिनमा पवित्र आत्माले भरिएपछि प्रभुले भन्नुभएछ तिमीहरू मेरो साक्षी हुनेछौ. पत्रुसले साक्षी दिन थाले. 3,000-5,000 को संख्यामा मानिसहरू प्रभुमा आउन लागे. पत्रुसलाई लगियो, उनलाई धम्क्याएर छोडियो. अब यीशुको नाउँमा नबोल्नु. पत्रुसले भन्दछन् यीशुको नाउँमा नबोली त म बस्नै सक्दिनँ भनेर उनले भन्दछन्. कस्तो डिट. त्यसपछि यो प्रेरितको 5:40 तपाईँले पढ्नुभयो भने मलाई त्यो पढ्दा खुब मजा लाग्छ. अघि मैले अघिल्लो सेवामा पढिनँ, यो सेवामा त पढ्छु नै यस्तो मजा लाग्छ त्यो पढ्दै गर्दाखेरि. त्यहाँ यहाँ यस प्रकारले लेखिदिएको छ, तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र यीशुको नाउँमा नबोल्नु भन्ने आज्ञा दिए, तिनीहरूलाई छोडिदिए. 40 भित्र लगेर अरूले देख्छन् कि भनेर भित्र लगेर कुटे अनि अब यीशुको नाममा नबोल्नु है भनेर छोडिदिए. 41 हेर्नुहोस् के लेखेको छ, तब यीशुको नाउँमा अपमान सहने योग्यका ठहरिएछौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए. पिटाई खाएपछि एउटा आनन्दित हुँदा, ओहो हामीले पनि यीशुको नाउँमा दुःख भोग्ने मौका पायौँ, हामी पनि यीशुको नाउँमा बदनाम हुने मौका पायौँ. उनीहरू त रमाए, खुसी भए. जब मानिसहरूले तिमीहरूलाई मेरो नाउँमा सताउँछन् तब तिमीहरू अत्यन्तै आनन्दित हो, खुसी हो, किनभने स्वर्गमा तिमीहरूको लागि ठुलो इनाम हुनेछ. आमेन. मैले भनेको होइन, परमेश्वरको वचनले भनेको यो कुरा. प्रियहरू, पत्रुसले यो कुरा स्वीकार गरे. अब यो देशमा पनि प्रभुको नाउँ प्रचार गर्दाखेरि धेरै खेतो आउने सम्भावनाहरू बढेर गएको छ, धेरै सम्भावना बढेर गएको छ. त्यसो भए के गर्ने? नबोल्ने, चुप लगाएर बस्ने, यीशुको नाउँमा सुसमाचार नसुनाउने. बाइबलले भन्छ यीशुको नाउँमा हामी बोलेनौँ भने, सुसमाचार सुनाउनु भने सुनाएनौँ भने हामीलाई धिक्कार छ, धिक्कार छ. प्रियहरू आउला, जेल जानुपर्ने समय पनि आउला. तपाईँहरूमध्ये हामी यहाँ भएकै कतिजना नेपाल देशमा धेरैजना जानु पर्ला, तर हामीहरूको शिर न्युरने छैन, किनकि हामी चोरेर ढाँटेर ट्याक्स चलेर घुस खाएर या त अरूलाई मारेर ढाँटेर गुन्डागर्दी गरेर या त अरू व्यभिचार गरेर नराम्रो काम गरेर हामी जेलमा जानु परेको होइन. प्रभुको राज्यको सुसमाचार सुनाउनको लागि हामी त्यहाँ जानुपर्छ भने हाम्रो शिर न्युरने छैन, शिर ठाडो गरेर जानेछौँ, गनगन गर्ने छैनौँ. हामी भित्र मर्नुपर्छ भने भित्रै मर्न पनि तयार छौँ प्रियहरू, किनभने त्यो चाहिँ हामीहरूको लागि अवसर हो. आमेन. प्रभुको नाउँमा मानिसलाई प्रेम गर्नुपर्छ, छिमेकीलाई प्रेम गर्नुपर्छ, कर तिर्नुपर्छ, सरकारलाई तिर्नुपर्ने कर तिर्नुपर्छ, आदर गर्नेलाई आदर गर्नुपर्छ, सम्मान गर्नेलाई सम्मान गर्नुपर्छ, हामीले मानिसहरूलाई भलो गर्नुपर्छ, वास्ता गर्नुपर्छ, गरिबहरूको फिक्री गर्नुपर्दछ, बिरामीहरूको हेरचाह गर्नुपर्दछ, अनि समाज विकासको लागि जिउनुपर्छ. आफ्नो लागि मात्र जिउने होइन, हामीलाई बाइबलले कुरा सिकाउँछ, यो कुरा गर्नु अपराध हो भनेदेखि हामी अपराधी हौ, हामी जेल जान तयार हुनुपर्छ. आमेन. तपाईँ आमेन भन्नुहुन्छ, त्यत्तिकै आमेन नभन्नुहोस्। आमेनको अर्थ के हो थाहा छ? यस्तै होस् भनेको. बुझ्नुहुन्छ? तपाईँ साँच्चिकै प्रभुको लागि यो तयार हुनुहुन्छ भने मात्र तपाईँले आमेन भन्नुहोस्, नभए नभन्नुहोस्, नभन्नुहोस्. के हामी त्यो समय आयो भने प्रभुको नाउँमा बदनाम हुन तयार छौँ? मान्छेले थुके भने खुटाई थुकाई खा, मान्छेले थुकेको कुरा सहनलाई, कुटे भने, बदनाम गरे भने त्यो सहनलाई तयार छौँ? के तपाईँ र म तयार छौँ? म प्रभुको वचन सबै अवस्थामा सुनाउने छु. अघि हामीले गायौँ, सजिलो छ गाउनलाई, सजिलो छ. जहाँ मलाई लानुहुन्छ त्यहीँ जान म तयार छु, जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु. अघि प्रदीप भाइले भन्नुभयो रेड लाइटबाट निस्केर आएका नानीहरूको हेरचाह गर्नलाई आज मान्छे चाहिएको छ. के तपाईँ तयार हुनुहुन्छ
Mandali, Prabhule bhannuhuncha, e mero chora, e mero chori, ma talai chundachu, ma talai pathauna chahanchu. Ke tapai taiyar hunuhuncha? Ma arko euta kura bataun chahanchu. Ma tapailai sodhau euta kura. Prabhule bhannubhayo. E falano, e Barnabas, ma talai jamma 24 ghanta ko samay dinchu. 24 ghanta bachne chhas, tespachi marne chhas. Maile ke garne tes samayma? तपाईलाई त्यस्तै प्रश्न प्रभुले सोध्नु भयो त यति समय मात्र बाँच्ने छस् तपाई के गर्नुहुन्छ हामी के गर्छौं होला मेरो जग्गा जमिन कसको नाममा गर्ने कोसँग कति लिनु छ कोसलाई कति दिनु छ मलाई मन पर्ने खाने कुरा खान्छु मैले रमाउने पर्ने कुरा रमाय रमाइले गर्छु त्यति हो यो संसारकै फिक्री यही कुराको लागि मात्र यही छोडी जाने शरीरको लागि मात्रै फिक्री मृत्युपछिको जीवन अनन्त जीवनको लागि के छ हामीले आज कहाँ हाम्रो धन सम्पत्ति थुपारेका छौ हामीले के गरिराखेको छौ कि मै खाऊ मै लाऊ सुख सैल मोज मै गरु काल महिमा हामीले पहिले पढ्ने गर्थ्यौ त्यसैमा छौ कि अझै पनि के भन्छौ होइन मैले परमेश्वरको राज्यमा मैले इन्भेस्ट गर्नु पर्दछ कसैले भनेका छन् मरेको मान्छेको चिसो हातले केही पनि लिएर जाँदैन सँगै लिएर आएको शरीर पनि लै जाँदैन अनि उले लान सक्ने त्यति मात्र हो जिउँदो हुँदा उसले गरेका प्रभुको नाउँमा दिएका कुराहरू नै उसको साथमा जानेछ जो उसले उसलाई गरिबहरूलाई दियो जिउँदो हुँदा सुसमाचारको लागि परमेश्वरको राज्यको लागि जसले त्यो इन्भेस्ट गर्यो त्यो नै हो अविनाशी सम्पत्ति प्रियहरू कहिले पनि नहराउने कुरा त्यही नै हो संसारमा भएको धन सम्पत्ति किरा र खियाले नष्ट पार्दछन् जाने कसरी जाने अब कसरी जाने चारवटा मुख्य बुँदाहरू पाँच मिनटमा भनी सिद्ध्याउनु पर्नेछ मैले यो चार मिनटको भन्नलाई निकै समय लाग्छ तर म पदहरू मात्र पढ्छु लुका दसको एकदेखि चारसम्म हेर्नुभयो भने त्यहाँ म पढ्दिनँ त्यहाँ लेखेको छ यीशु आफू जान लाग्नुभएको सहरमा सत्तरीजनालाई दुई दुईजना गरेर उहाँले पठाउनु भयो अनि उहाँले भन्नुभयो के खाउँला के गर मलाई फिक्री नगर म तिमीलाई बाँसहरूको बिचमा भेडा चाहिँ पठाइराखेको छु तिमीहरूले न त पैसाको थैली न त झोली न त जुत्ता बोक उहाँले भन्नुहुन्छ तिमीहरू जाऊ म तिमीलाई पठाउँदैछु विश्वासको साथमा जानु पर्यो मलाई यति सपोर्ट भयो भने म जानेछु नभए म जाँदिनँ होइन प्रियहरू प्रभुले मलाई बोलाउनुहुन्छ भने म जानलाई तयार छु को जाने तपाईँ भन्नु होला खोइ म त यति बुढा भइसकेँ म के जानु र ऊ त्यो केटो अलिक जवान नै छ उसलाई पठाउनुहोस् प्रभु त्यसलाई पठाउनुहोस् हामी धेरैचोटि प्रभु हामी गाउन चाहिँ प्रभु मलाई पठाउनुहोस् हामी गीत गाउँछौँ प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा मुखले चाहिँ अनि व्यवहार हुन्छ प्रभु त्यो भाइलाई पठाउनुहोस् मिसनको यात्रामा होइन र जे मलाई भन्नुहुन्छ सो गर्न राजी छु म अनि प्रभुले भन्नुहुन्छ मेरो राज्यको सुसमाचारको लागि मिसनको कामको लागि म तँलाई भन्छु यति पैसा दिए मुखले भन्छु जे भन् मलाई भन्नुहुन्छ सो गर्न राजी छु म राजी त छु प्रभु तर मेरो त्यो त्यो मेरो प्रोजेक्ट सिद्धिएको छैन त्यो भइदियो भने अलिकति अर्को कमाउन सकेँ भने अलिकति यसो भएपछि अब चाहिँ त्यसपछि म दिनेछु प्रियहरू म भएपछि दिउँला भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँले कहिले पनि दिनुहुन्न कहिले पनि दिन सकिँदैन जानलाई चारवटा तरिका जाने एउटा विश्वासको साथमा जाने अर्को कुरा चाहिँ जानको लागि जो पनि जान सक्छन् चाहे अब्राम 75 वर्षको उमेरमा हारानबाट निस्केर गएका थिए कहाँ जाने सो पनि उनलाई थाहा थिएन तर जे उनलाई भनिएको थियो उनी गए उत्पत्तिको 12 चारमा हिब्रु 11 आठमा भन्दछ विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए जुन ठाउँमा उत्तराधिकारको रूपमा उनले पाउने थिए यद्यपि उनी कतातिर गइराखेका थिए त्यो उनलाई थाहा थिएन तर अब्राहम गए जान त जाने के खाने कसरी जाने कहाँबाट आउँछ तपाईँ भन्नुहोला फिलिपी 4:19 भन्छ मेरो परमेश्वरले आफ्नो महिमाको उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट यीशुमा पुरा गरिदिनुहुनेछ मैले भनेको होइन यो वचनले भनेको पुरा गर्ने प्रभु हुनुहुन्छ त्यसैले पावलले भन्छन्
Rajala was like a care, Adikarier go Agari Ubri Dakeri, Agripasco Agari Ubion Dakeri, Unlay Sodegar Dakeri, Unle Paul Lebanon, Hey Raja Agripas, Maswarigia Darshan Prati, Anagakari Baina. पहिले दमस्कसमा तब यरुशलेम र सारा यहुदिया र देशभरि रहनेलाई अन्य जातिहरूलाई पनि पश्चाताप गर परमेश्वरतिर फर्क र आफ्ना पाप पश्चाताप योग्यका काम गर भनेर मैले प्रचार गरेँ पावलले त्यो कुरा भन्दछन् के तपाईं जान तयार हुनुहुन्छ जान तयार हुनुहुन्छ जाने तरिकाहरू छन् कति शारीरिक रूपले जान सक्नुहुन्न होला तपाईं प्रार्थना गर्न सक्नुहुन्छ तपाईंले भन्नुहोस् म मिशनको लागि प्रार्थना गर्नेछु दिन दिनै अघि पनि सूचना सुन्नुभयो पूर्ण दाईहरू कता जानुभएको छ के तपाईँले प्रार्थना गर्नुभएको छ साँच्चै हामी प्रार्थना गर्छौँ नेपाल देशभरि मिसनको यात्रामा जानको लागि तपाईँ प्रार्थना गरिदिनुहुन्छ प्रार्थना गरेर तपाईँ मिसनमा सहभागी हुन सक्नुहुन्छ कलसी चारको दुईदेखि चार सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो हाम्रा निम्ति पनि प्रार्थना गर ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन् जसको निम्ति म थुनामा परेको छु मैले बोल्नु पर्ने वचन खुलस्त पार्न सकूँ मेरो लागि प्रार्थना गर जानेहरूको लागि प्रार्थना गर तेस्रो कुरा जानलाई सहभागिता जनाएर संसारमा हामी धेरै कामहरू गर्न सक्छौँ संसारमा त्यो हुन्छ गर्नुपर्छ हामी सबै क्षेत्रमा हुनुपर्छ सरकारमा जानुपर्छ कति अवस्थामा हामीहरू यो संसारको क्षेत्रमा पनि हुनुपर्छ पढाइको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा सातवटा पहाडहरू मलाई जहाँसम्म लाग्छ केही समय अगाडि पास्टर सामुएल कार्थ गुरुबाले यो कुरा सिकाइराख्नु भएको थियो सबै क्षेत्रमा हुनुपर्छ तर प्रियहरू सुसमाचार सुनाउनु पनि जानै पर्छ जब तपाईँले अवसर पाउनुहुन्छ तपाईँ फुल टाइम जानुहुन्न पनि वर्षमा तपाईँ दुई हप्ता तिन हप्ता समय निकाल्नुहोस् अनि यहाँ मिसनमा आएर भन्नुहोस् म पनि जान तयार छु मलाई पठाउनुहोस् भनेर भन्नुहोस् तपाईँ सहभागिता जनाउन सक्नुहुन्छ तिमोथी चारको एघारले भन्दछ लुका मात्र मसँग छन् मर्कुसलाई खोजेर तिमीसँगै ल्याऊ किनकि तिनी मेरा सेवा गर्न खुबै उपयोगी छन् तपाईँ सुसमाचार सुनाउन सक्नुभन्दा पनि अरू कुराहरू गरेर त्यहाँ गएको बेलामा तपाईँले सहयोग पुर्याउन सक्नुहुन्छ सोलुमा एउटा स्कुल रङ्गाउने कामहरू भयो छुट्टेर जाने बेलामा एसेम्ब्लीमा त्यहाँको हेडमास्टरले भन्नुभयो होइन तपाईँहरूले आएर यति राम्रो बनाइदिनु भयो तपाईँको येशूले तपाईँलाई आशिष दिउन् त्यहाँ भएका सुरक्षाकर्मीहरूलाई पनि सुसमाचार सुनाउने मौका दिनुभयो हामीले गरेको कामबाट पनि सुसमाचार प्रचार हुन्छ आमेन तपाईँ पढ्ने स्कुलमा कलेजमा तपाईँले काम गर्ने ठाउँमा हामीले बोली वचन व्यवहार आचरण व्यक्तित्वबाट येशू प्रभु झल्किनु पर्नेछ जब अवसर आउँछ हामीले बोल्नु पर्नेछ अनि जानु पनि पर्नेछ के तपाईँ जान तयार हुनुहुन्छ तेस्रो र अन्तिम मैले आज मेरो समय सिद्धियो म दुई मिनट समय लिन पर्ने नै हुन्छ माफ गर्नुहोस् अनि तेस्रो तरिका छ जानको लागि माफ गर्नुहोस् त्यो चाहिँ चौथो बुदा हो तर जानको लागि तरिका चाहिँ आर्थिक सहायता गरेर सबैजना गयो भने मण्डलीमा कसले सेवा गर्ने होइन र जानेहरूलाई फेरि सहायता पनि त गर्नु पर्यो नि हामी कतिजनाले चाहिँ जानेहरूलाई दिएर सहायता पुर्याउन सक्दछौँ दोस्रो कोरन्थी एघारको नौमा पावलले कोरन्थीकाहरूलाई लेख्दै गर्दाखेरि भन्छ तिमीहरूसँग रहँदा जब मलाई अभाव परेको थियो म कसैको बोझ भइनँ किनभने मेकेडोनियाबाट आएका भाइहरूले मेरा अभाव पुरा गरिदिए अनि त्यसै गरिकन दोस्रो कोरन्थी आठको दसदेखि बाह्रसम्म हेऱ्यो भने त्यहाँ लेखिएको छ अब यस विषयमा चाहिँ मेरो सल्लाह यही थियो एक वर्ष अघि जुन दिने काम तिमीले सुरु गरेको मात्र होइन र त्यो गर्ने उत्कट इच्छा पनि गरेका थियौ त्यसलाई अब पुरा गर्नु तिमीहरूको निम्ति असल हुन्छ इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पुरा गर किनभने दिने तत्परता छ भने मानिससित भए अनुसारको दान नै ग्रहणयोग्य हुन्छ नभएकोबाट होइन ऋण लिएर दिनु पर्दैन जे प्रभुले दिनुभएको छ प्रभु म यो तपाईँको कामको लागि म दिनु तयार छु मेकेडोनियाको क्रिस्चियनहरू जस्तै उनीहरूले आफ्नो औकात र औकातभन्दा पनि ज्यादै प्रशस्त गरिकन उनीहरूले दिए मण्डली अब समय आयो हामीले दिनुपर्छ
यहाँ तपाईँहरूको यहाँ खाममा पछि रहनेछ मिसनको भेटी भनेर अरू पनि जुन दिनुपर्ने दिँदै रहँ. अब मिसनको लागि हामी दिनलाई तयार हुनु पर्यो प्रियहरू, किनकि अबका दिनहरूमा हामीलाई धेरै कुराहरू चाहिन्छ. कति अवस्थामा पक्राउ पर्लान्, के होलान्, उनीहरूको लागि खर्च धेरै हुँदो रहेछ. अस्ति दाङमा जाँदाखेरि हामीलाई थाहा गऱ्यौँ धेरै खर्च हुन्छ. अब हामी मण्डली मिसनको लागि त्यो कोषमा राख्नु पर्यो, कोषमा जम्मा गरेर ब्याङ्कमा राख्नलाई होइन, तर उहाँको राज्यको सुसमाचारको कामको लागि. अनि अघि तपाईँले सुन्नुभयो गोवामा नयाँ काम सुरु भएको छ, त्यो भाइलाई सहायता गर्नुपर्नेछ. तपाईँ कोही भन्नुहुन्छ म एक वर्षको लागि, म तिन वर्षको लागि, पाँच वर्षको लागि, धेरै सक्दिनँ, यति मात्र म त्यो भाइलाई सहायता गर्नेछु. तपाईँले त्यहाँ खाममा लेखेर दिनुहोस्, तपाईँले त्यसरी पनि दिन सक्नुहुन्छ. प्रदीप भाइ फिलोमिनाहरू उनीहरू त्यहाँ सेवा सेवकाई गरिराखेका छन्, उनीहरूको सेवकाईमा सहायता पुर्याउनको लागि म यति महिनाको दिनेछु, तपाईँले लेखेर त्यहाँ पनि दिन सक्नुहुन्छ. तपाईँ आफै नपुगे तापनि तपाईँ उहाँहरूको काममा सहभागी बन्न सक्नुहुन्छ. के तपाईँ तयार हुनुहुन्छ? कोही मानिसले उद्धार हातले दिन्छ, अझ बढी पाउँछ, अर्कोले दिन सक्नेले पनि दिँदैन र दरिद्रतामा पर्दछ. प्रियहरू हामीसँग 24 घन्टा रह्यो, छोटो समय हामीले पाएको छ, हामी के गर्छौँ होला सोच्नुहोस्. आज तपाईँलाई प्रभुले के भन्दै हुनुहुन्छ? हामी एकछिन प्रार्थना गर्नेछौँ यस समयमा. प्रभुले हामीलाई के भन्दै हुनुहुन्छ? के तपाईँले उहाँको आवाजलाई सुन्दै हुनुहुन्छ? प्रियहरू हिजोको दिन बितिसक्यो, भोलिको दिन आउला नआउला, आज त्यो दिन हामीहरूको हातमा छ. के हामी तयार छौँ? एकजना मृत्यु सय्यामा गएको मानिसले गीत गाए, गीत लेखेका थिए, के म जाउँ रितै हातले यसै भेटौँ प्रभुलाई, के म एकै दिनको कामलाई पनि दिन नसकौँ उनलाई. मैले अझै त्यो समय पाएको भए त म त्यो समय अझ तपाईँलाई म दिने थिएँ. उनले त्यो कुरा पनि लेख्दछन्, त्यहाँ लेखेको छ, ख्रिस्ट लोगो जाग उठ, बेला हुँदा बल लगाओ. अहिले बेला छँदा नै, अहिले बेला छँदा नै प्रभुलाई भनौँ, प्रभु म तयार छु, तपाईँ मलाई जहाँ लानुहुन्छ म जानलाई तयार छु, तपाईँले मलाई जे भन्नुहुन्छ म गर्नलाई तयार छु, प्रार्थनामा बस्न तयार छु, सेवामा जान तयार छु, मिसनको लागि भेटीहरू दिएर म सहभागी हुन तयार छु. प्रभु म त्यो आजबाट म गर्नेछु. बेला हुँदा नै प्रियहरू जे गर्नुपर्छ अहिले नै गर, दिनको ज्योतिमा. जब रात आइपर्दछ हामीले गर्न सक्दैनौँ प्रियहरू, दिनको ज्योतिमा हामीले काम गर्नुपर्नेछ. तपाईँ प्रभुलाई के भन्न चाहनुहुन्छ? म यो समयमा पनि फेरि आदरणीय पास्टर सामेल गुरुबालाई बोलाउँछु र यो माइक उहाँलाई दिन्छु, उहाँले अन्तिम प्रार्थना गरिदिनुहुनेछ. तपाईँहरू प्रार्थनामा बस्नुहोस्, प्रभुलाई भन्नुहोस्, वचन सुनेर पालन नगर्नेहरूलाई मूर्खको संज्ञा दिएको छ. जब हामी वचन सुनेर भन्छौँ प्रभु म तयार छु, तपाईँको तयारी हृदयलाई प्रभुले गर्न सक्ने तुल्याउनुहुन्छ. भएर होइन, हृदय पाएर प्रभुलाई तपाईँले त्यो कुरा भन्नुहोस्.